स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। प्रत्येक वर्ष आश्विन शुक्ल नवमी का दिन मनाइने महानवमी पर्व आज नवदुर्गा भगवती को विशेष पूजा आराधना गरी मनाइदै महानवमी का दिन में गरिने दुर्गा पूजा लगायत का कार्य गरी घट स्थापना का दिन राखिएको जमरा विभिन्न शक्तिपीठ में लगी चढ़ाइदै दशैं घर र कोट लगायत राज्य का विभिन्न देवी मंदिर र शक्तिपीठ में बोका हाँस कुखुरा र रागा को बलि सहित दुर्गा भवानी को विशेष पूजा आराधना र दुर्गा सप्तशती चंडी श्रीमदेवी भागवत एवं देवी स्वत्र पाठ करने परंपरा। गोरखा को प्रसिद्ध शक्तिपीठ गोरखकाली मंदिर में पूजा का लागि बजेट अभाव सरकार ने पर्याप्त बजेट नदिदा पूजा कर्म नै प्रभावित मंदिर में पूजा व्यवस्थापन का लागि संघ सरकार ने बजेट समेत घटाउँदै लगेपछि पूजा चलाउन समस्या परेको गोरखा दरबार हेरचाह अड्डा का प्रमुख विष्णु पाठक को भनाई हिरौला कुपिंडो को बलि दिए। आजदेखि बीपी राजमार्ग संचालन में आउने प्रधानमंत्री केपी शर्मा ओली को दावी भौतिक पूर्वाधार मंत्रालय का सचिव इंजीनियर केशव शर्मा संग भएको टेलिफोन कुराकानी उद्धृत गर्दै प्रधानमंत्री ओली ने दिए जानकारी सड़क खुलाउन अहोरात्र खटिएका प्राविधिक सहित संपूर्ण टीमलाई धन्यवाद ज्ञापन। 2008 साल में स्थापना भएको प्रधान न्यायालय हुँदै संघीय गणतंत्र काल में सर्वोच्च अदालत सम्म आइपुग्दा करीब 700 जना वकिलहरूले पाए वरिष्ठ अधिवक्ता को उपाधि पछिल्लो पटक असोज 11 गते एकै पटक 159 जनालाई वरिष्ठ अधिवक्ता को उपाधि। कोशी प्रदेश लगायत मधेश प्रदेश का अधिकांश भूभाग र बागमती प्रदेश का पूर्वी भूभाग में मनसूनी वायुको प्रभाव मौसम पूर्वानुमान महाशाखा का अनुसार देश का बाकी भूभाग में पश्चिमी वायुको प्रभाव शुक्रवार कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेश का पहाड़ी भूभाग में आंशिकदेखि साधारणतया बदली रही बाकी भूभाग में आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। मिथिलांचल को जनकपुर धाम में भक्तजनहरूको अत्याधिक भीड़ जनकपुर धाम को प्रमुख शक्तिपीठ राजदेवी मंदिर बौद्धिमाई मंदिर विद्यापति चौक स्थित दुर्गा मंदिर रामानंद चौक दशैं का लागि सिंगारिए मिथिला पंचांग अनुसार अष्टमी तिथि पनि परेकाले राजदेवी मंदिर में बलिप्रदान। गएको असोज 10, 11 र 12 को बाढ़ी पहिरो र डुबानबाट झंडे 11,000 परिवार विस्थापित बाढ़ी पहिरो में 4,667 घर पूर्ण रूप में 5,310 घर में आंशिक क्षति पुगेको उल्लेख पछिल्लो मनसूनजन्य विपदबाट 46 अर्ब रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक आकलन सरकारद्वारा विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका 71 वटा पालिकाको सूची सार्वजनिक। घट स्थापनादेखि आजसम्म 8 लाख बढी यात्रु काठमाडौँबाट बाहिरिए यस वर्ष 10 लाखको हाराहारीमा यात्रु बाहिरिने अनुमान यस वर्षको दशैंमा 15-18 लाख यात्रु उपत्यका बाहिरिने अनुमान गरिए पनि बाढी पहिरोका कारण सडक सञ्चालनमा अवरोध भएपछि अनुमानभन्दा कम बाहिरिए। पार्टीको नयाँ केन्द्रीय भवन निर्माण गर्ने सत्तारूढ दल नेकपा एमालेको निर्णय च्यासल स्थित पार्टी कार्यालयमा 2-3 पटक बाढीका सामना गर्नु परेकाले यो स्थिति अन्त्य गर्न स्थायी रूपमा भवन निर्माण गर्ने निर्णय विपदपछिको पुनर्निर्माण पुनर्स्थापना र राहत कार्यमा जुट्न पार्टीका नेता कार्यकर्ता र जनप्रतिनिधिहरूलाई आह्वान। बडा दशैंको मुखैमा वैदेशिक रोजगारीका लागि जाने युवाको लर्कु असोज महिनाको 22 गतेसम्म 55,000 जनाले छाडे देश दशैं अघि साउन भदौ र असोजमा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या लगभग 1,73,000 पुग्यो। बडा दशैंका मुख्य दिन नजिकैसँगै संघीय राजधानी काठमाडौँका मुख्य सडकहरूमा सवारी आवागमन घट्यो सधैँ जसो ट्राफिक जाम भइरहने सहरहरूका सडक गल्ली र चोकहरूमा सवारी साधनको आवागमन पातलियो बजारमा किनमेल गर्नेहरूको चहल पहल पनि निकै कम गाउँ फर्किने मानिसको संख्या दिनदिनै बढ्दै गएपछि उपत्यकाभित्रका सडक सुनसान प्राय। मेलम्चीको पानी वितरणसँगै उपत्यकाका उपभोक्तालाई सहज पानी सिधै पिउन योग्य रहेको मेलम्ची खानेपानी विकास समितिको दावी दैनिक 22 करोड लिटर पानी आए पनि 18 करोड लिटर मात्रै वितरण। नेपाल प्रहरीले दशैंको अवसरमा काठमाडौँ उपत्यकामा 2 वटा बस निःशुल्क रूपमा सञ्चालन गर्दै दशैंमा सार्वजनिक यातायातका साधनहरू न्यून रूपमा चल्ने भएकाले सर्वसाधारणको आवत जावतमा सुविधा होस् भनेर निःशुल्क बस चलाउन लागेको नेपाल प्रहरीको भनाई एउटा बस रिङरोडभित्रका सर्वसाधारणलाई अर्को बस्ती रिङरोड बाहिरका सर्वसाधारणलाई सुविधा दिने। घरेलु मैदानमा हुने महिला साफ च्याम्पियनसिपमा उपाधि जित्ने लक्ष्यसहित तयारी गरेको नेपाल राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक राजेन्द्र तामाङको दावी आगामी कार्तिक 1 गतेदेखि 14 गतेसम्म नेपालमा तेस्रोपल्ट महिला साफ च्याम्पियनसिप हुँदै आयोजक नेपालले भने कार्तिक 2 गते भुटानसँग खेल्ने।